यो ढोलकको रोलिङ चाहिँ अलिकति मिलिरहेको छैन क्या यसमा। यो रोलिङ नमिलेकोले गर्दाखेरि चाहिँ अहिले रोलिङ मिलाउने कोसिस गर्दैछु। मेरो मिलाएर मिलेकै छैन नि त, यो त मिलेकै छैन, यस्तो नराम्रो सुनेको त सिम्पल, यति मात्रै मजा आउँदैन क्या, सकलेस्त जो जो पा छपिसकेले मफुला मफु दे गएको छ हेर्न चना जिन मफु छपि सकलेस्त जिको युट्युब च्यानलले लसकुसी हेर्न चना। सो हेलो एभ्रन, दिस इज मी ब्रो पिके ब्याक अगेन विथ द न्यू ब्लग। सो आजको ब्लग चाहिँ टक्क नेवासेबाट सुरु गरिरहेको छु र एज यु क्यान सी अगाडि है सनसेटको दृश्य भ्यू क्या बबाल देखिरहेको छ होइन, आकाश नै पहेँलो जस्तो भएर। सो अलराइट, एज अलवेज आज पनि स्याटरडे हाम्रो लाखेको रेगुलर ट्रेनिङ छ है, र यो ट्रेनिङ भनेको चाहिँ तपाईँको हाम्रो वर्षैभरि हुन्छ स्याटरडे र मन्डे होइन, सायद यो अधिराज्यभरि नेवा पासाउन पुछ वीरतमरले गरेको यो पहिलो प्रयास होला होइन। लेट्स सी, हामीले वर्षैभरि ट्रेनिङ राखेको छौँ र यहाँनिर हामी ट्रेनिङ गर्न आँटिरहेको छौँ, सबैजना त्यहाँ भेला भइसकेको छ। सो भित्र जाउँ अनि प्र्याक्टिस गरौँ है त। सुरुदेखि Oh,
सोलर गाइज आज यहाँ हाम्रो नेवासेमा लाइन नभएको कारणले गर्दाखेरि चाहिँ अति गर्मी छ क्या। सो हेर्नु न, गर्मीले यहाँनिर सबजना पाकिरहेछ, प्र्याक्टिस राम्रो गर्नु पाइरहेको छैनौँ, अनि पत्ती पनि छैन, अँध्यारो अँध्यारो छ। भित्रको भिडियो लिउँ भने सो अघि अलिकति प्र्याक्टिस गरियो होइन, सो त्यही हो। अब अलिकति लाइनलाई पर्खिरहेको, लाइन आयो भने चाहिँ अलिकति शीतलमा एकछिन फेरि प्र्याक्टिस गर्छौँ एक दुईवटा एक दुईचोटि। सो त्यही हो, घामलाई चाहिँ हेर्नु आएको म बाहिर सनसेट। सो कस्तो बवाल सिन देखिन्छ भने हाम्रो नेवाछेको अगाडिबाट त्यो सनसेट। सो अलराइट, हाम्रो नेवाछे धेरै भयो नदेखाएको, आज देखाइदिउँ ट्याक्क लाएर। ल, यस्तो छ हाम्रो नेवाछे। सो बाटोमा भिडभाड देख्न सकिन्छ आज, किन हो के छ यतातिर आज। सो त्यही हो, सबैजना लाइनलाई पर्खिरहेछ। अनि एउटा कुरा, हाम्रो अर्को सबैको ड्रेस कोड एउटै मिलाउने यो तिहारसम्म भनेर चाहिँ हामीले त्यो ड्रेसहरू दौरा सुरुवालहरू पनि एउटै किसिमको क्या सबैले। अब अहिले भनेको कसैको कुन रङको कसैको कुन रङको होइन, सबैको छुट्टा छुट्टै छ नि त। त्यो छुट्टा छुट्टैले चाहिँ एउटा दौरो त्यो हुन्छ नि, अब ड्रेस कोड एउटै भएन भने एउटा दौरो युनिटी देखिँदैन नि त होइन। सो त्यो एउटा ड्रेस कोड पनि सबैजनाको एउटै मिलाउनु खोज्दैछौँ हामी, र भएछ भने सो त्यहाँ नाम टिप्दैछौँ होइन। सो भएछ भने चाहिँ अब सबैले यो तिहारको के भन्छ भिन्दुनाको र्यालीसम्म चाहिँ सबैले एउटै ड्रेस कोड मिलाउने हो। सो त्यो काम पनि हुँदैछ, र हामीले लाइनले पर्खिरहेको यतिखेर चाहिँ। सो त्यो काम सकियोस् या लाइन आओस्, दुइटामध्ये एउटा केही भयो भने चाहिँ अनि हामी फेरि प्र्याक्टिस सुरु गर्छौँ है त। सो यो गाना अघि जुन तपाईँले सुन्नुभयो नि, यो चाहिँ एउटा भजन हो होइन, औ हातमा हात मिलाएर। यो चाहिँ हाम्रो सेकेन्ड डे अफ प्र्याक्टिस हो यो गानाको लागि, र यो गानाको लागि चाहिँ हामी सबैजना नयाँ छौँ क्या।
सो यो गाना हामीले पहिला पहिला अहिले अलिअलि युट्युबमा सुनेर मात्रै आफैले मिलाएर प्र्याक्टिस गर्न आँटेको होइन. अब यहाँनिर कोही पहिलादेखि गाइरहेको अथवा यो गाना जान्ने मान्छे अहिले हाम्रो ग्रुपमा कोही पनि हुनुहुन्न. सो आफै सेल्फ प्र्याक्टिस गरिरहेको छौँ. सायद अब दुई चार दिन मतलब अब दुई चार चोटि अब पर्सि मन्डे पनि गरिन्छ, आज स्याटरडे गरिरहेको छौँ, अस्ति मन्डे पनि गऱ्यौँ होइन. अब एक दुई हप्ता यसरी प्र्याक्टिस गरेपछि चाहिँ अलिकति लेभलमा आउँछ होला. आज अलिकति लेभलमा आउनु खोज्दैछ. सो अब एक दुईचोटि टाइम लाग्छ अझै होइन. सो पहिलादेखि गाइरहेको मान्छे भएको भए चाहिँ सायद हामी एक दिनमा कभर अप गर्न सक्थ्यौँ होला, क्या आजै हुन्थ्यो होला. तर हामीसँग पहिल्यैदेखि यो गाना गाइरहेको मान्छे नभएकोले गर्दाखेरि चाहिँ अलिकति टाइम लागिरहेछ. सो नो वरिज, हामीसँग पनि लट अफ टाइम छ होइन. सो केही छैन, अब नेक्स्ट विक पनि लाखे नै हो, अनि त्यसपछि सेकेन्ड लास्ट र लास्ट विक मात्रै हाम्रो धिमे हुन्छ है. र इफ यु आर इन्ट्रेस्टेड टु लर्न लाखे धिमे होइन, अब तपाईँहरूलाई पनि सिक्नु मन छ भने तपाईँ यदि आउनु सक्नुहुन्छ भने हामी तपाईँहरूलाई सिकाइदिनेछौँ. इट्स फ्री अफ कस्ट है, पैसा चार्ज केही पनि लाग्दैन. तपाईँ सिर्फ हाम्रो नेवा छेमा आउनु पऱ्यो अनि हामी तपाईँहरूलाई सिकाइदिन्छौँ है त ल. सो इन्ट्रेस्टेड गाइज क्यान जोइन अस है त ल, एकछिनमा भेटौँ. अनि हाम्रो क्लास 6 बजे सकिने हो, तिमीहरू 6:03 आइदिने. सिरियस पेसेन्ट आएको थियो अनि दाँतको के सिरियस हुन्छ हौ त्यस्तो हुन्छ नि. अब अर्को यता पनि फेरि 6 बजे अनि केटाहरूलाई टाइमको मतलबै छैन. अब लाइन पनि छैन, अब जानुपर्छ होला. अल राइट, फाइनली लाइन आइसकेको छ, हाम्रो पङ्खा पनि घुम्यो ल. अब हामी एकचोटि मस्त प्र्याक्टिस गर्छौँ ल. ल सबैजना भित्र, अब प्र्याक्टिस गरौँ. यता ड्रेसको छलफल चल्दैछ ल. एकचोटि लास्ट त्यो गाना गरौँ भने चाहिँ आऊ हातमा हात ल, सबैजना भित्र आऊ न. एकचोटि गाइदिइहाल सबले, कपीमा सार्दैछ, घरमा आनन्दले सार्दा नि हुन्छ. ए यो त हाम्रो गर्मी यस्तो गाह्रो हुन्छ, त्यही पनि सकिँदैन. आएको पटासी साडीको गर्नुपर्छ हौ, पातलो हुन्छ है. अब यो भनेको चाहिँ अति उयो मोटो हुन्छ नि त. सो हाम्रो क्लाइमेट अनुसारलाई चाहिँ यो त्यति सुइटेबल हुँदैन यो खालको कपडा, फ्लासले टल्क्यो है. सो मैले चाहिँ हाकु पटासीको सिलाएको छु क्या, हाकु पटासी साडीको ब्ल्याकको त ब्ल्याक दौरा सुरुवाल अनि रातो बिट भएको साडीको चाहिँ अलिक पातला कपडा हुन्छ र चाहिँ लाउनु सजिलो. सो हाम्रो नानीले चाहिँ यहाँनिर टिप्दैछ, कोकोले अर्डर दिएको छ भनेर. सो अलराइट गाइस, यतिखेर 6 पनि घटिसकेको छ होइन, ट्याक्क घटिले 6 घटाइसकेको छ. र हाम्रो अस्तिको सल्लाह अनुसार चाहिँ 5 बजीदेखि 6 बजीसम्म मात्रै ट्रेनिङ गर्ने र 6 बजे चाहिँ बन्द नै गर्ने भनेकोले गर्दाखेरि चाहिँ अब हामीले बन्दै गर्न आँटेको. यहाँ दाजुले पनि बन्दै गर्नुपर्छ भन्नुभयो, नियम इज नियम, रुल्स इज रुल्स भनेर. सो त्यही भएर अब हामी चाहिँ यहाँबाट जाँदैछौँ. सो अब दोकानतिर घरतिर लागौँ, के हुन्छ त्यसपछि फेरि म कभर अप गर्नेछु है त. सो स्टे ट्युन गाइस. ल दाजु भनिदिनु त, फ्रीमा कपाल काट्ने ठाउँ कहाँ छ अरे? हनुमान सेन्टरको तेस्रो तल्ला माथि ग्राउन्ड छ. के हो नाम दोकानको? नाम चाहिँ दोकानको नाम थाहा छैन मलाई, उहाँ गएपछि भनिदिइहाल्छ नि. हनुमान सेन्टरको तेस्रो तल्ला, तेस्रो तल्लामा लिफ्ट चढेर सुइँ जाने. ओके अलराइट गाइस, हनुमान सेन्टरको 3rd फ्लोरमा चाहिँ फ्रीमा कपाल काट्ने ठाउँ छ अरे. दाजुले कपाल काटेर आउनु, अलिक अगाडि आउनु त दाजु. कलर हुँदैन, साइडमा साइडमा फर्किनु त. यस्तो टाइपले काट्दो रहेछ, पछाडि फर्किनु त. ल खत्रै काटिदिएको रहेछ फ्रीमा होइन, त्यो हनुमान सेन्टरको 3rd फ्लोरमा. ल मैले जानकारी दिएँ, फ्रीमा कसैलाई कपाल काट्दैछ भने चाहिँ हनुमान सेन्टरको 3rd फ्लोरमा जाने है. त्यो निल डेभिडको ट्रेनिङ सेन्टर हो क्या त्यसो भए? त्यो निल डेभिडको ट्रेनिङ सेन्टर हो क्या? कसैलाई थाहा छ त्यो ठाउँ? त्यो निल डेभिडको हो, खै मलाई पनि थाहा भएन कहाँको. सो जे होस् ल, कसैलाई फ्रीमा कपाल काट्नु छ भने चाहिँ हनुमान सेन्टर जानु होला. मैले यो जानकारी दिइहालेँ मेरो ब्लगबाट, दाजुले मस्त ह्यान्डसम हराउनु भएको रहेछ आज. सो अलराइट गाइज, दिस इज नेक्स्ट मर्निङ है. र हिजो राति चाहिँ घर ढिलो आगोले गर्दा ब्लग्स लग केही बनाउनु पनि पाएन, इन गर्नु पनि पाएन, र हिजोको ब्लगलाई फेरि आज बिहानदेखि जोडेँ. सो गुड मर्निङ एभ्रिवन. र आज चाहिँ रातभरि यस्तो गर्मी हो होइन,
घरी कुन कोठा घरी कुन कोठा घरी कुन कोठा सर्दा सर्दा उता बाहिर बरन्डामा सुत्दो सुत्नु गएँ कहीँ रात भएन सो अहिले फेरि यतिखेर मस्तसँगले सुतिरहेको थिएँ बिहान एक घन्टा जति चाहिँ सुतेँ होइन र यतिखेर भर्खर उठ्दैछु र यतिखेर लाइनै छैन क्या अब इलेक्ट्रिक बिजुली अफिसले पनि कति लाइन काटेको होला हेर्नु न बिहानदेखि यस्तो टन्टलापुर घाम छ आम्मा र यस्तो गर्मीमा फेरि लाइन काटिदिन्छ है र ट्याक्क लाएर अब यतिखेर चाहिँ भर्खर उठिरहेको छु सुषमाले चाहिँ भर्खर पुस्दैछ अब सबैजना ढिलो उठ्यो रातभरि कोही सुत्नु सकेको छैन अहिले बिहान उठ्ने बेलामा पनि लाइन छैन यस्तो बिजोग छ है र अब चाहिँ अब उठेर अब टक्क मुखसुक दिनु पर्ला नुहाइधुवाइ गर्नु पर्ला होइन त त्यसपछि चियासिया खाउँ अनि त्यसपछि दोकानतिर जाउँ हेरौँ के हुन्छ हिजो ब्लग मात्रै स्टार्ट गरेँ इन गर्नु पाइनँ सो आज त्यही हो राति तनाव के गर्ने अरे यस्तो गर्मीमा फेरि लाइन छैन यस्तो गर्मी छ अब यसो आजदेखि चाहिँ शीतल हुन्छ कि भनेर चाहिँ यसो गुगल दाजुले भन्नुभएको थियो है अस्ति सो अलिअलि आकाश त कालो कालो हुनु खोजेको जस्तो छ तर आमा घाम यस्तो टन्टला कुर्छ सो लेट्स सी अब यो अन्तिम गर्मी हो अब चाहिँ अलिकति एक दुई दिनमा चाहिँ शीतल हुन थाल्छ जस्तो लागिरहेछ हेर्नु नि कोठाभित्र यस्तो घाम आइदिन्छ यस्तो घाम छ के गर्नु हुने खालको काम ल अब एकछिनमा भेट्नुपर्छ होला सो अलराइट गाइज म टक्कसँगले बसेर चाहिँ अहिलेसम्म बनाइरहेको क्लिपलाई चाहिँ मैले एडिट गर्नु खोज्दै थिएँ होइन म एडिट चाहिँ क्यापकटबाट गर्छु र हिजो अस्तिसम्म चाहिँ त्यो क्यापकटमा त्यो रिड्युस नोइज भन्ने अप्सन हुन्छ नि त्यो चाहिँ एकदम फ्रीमा थियो नि त सो अहिले भर्खर मैले त्यो क्यापकटबाट एडिट गर्नु खोज्दाखेरि चाहिँ त्यो रिड्युस नोइजलाई चाहिँ प्रो बनाइदिइसकेको रहेछ क्या द्याट मिन्स अब त्यो प्रो भइसकेपछि चाहिँ अब त्यसमा चाहिँ चार्ज लाग्ने हुन्छ क्या त्यो फ्री भएन क्या सो कस्तो बोर भयो क्या त्यो अब जुन हामीले बोल्छौँ त्यसमा त बाहिरको साउन्डहरू त्यो स्यासु होइन त्यो साउन्ड हुन्छ नि त्यो रिड्युस नोइज गर्दाखेरि चाहिँ एकदम साउन्ड चाहिँ क्लियर आउँथ्यो होइन माइक युज नगर्दाखेरि पनि ठिकै हुन्थ्यो होइन सो अहिले भर्खर मैले त्यो साउन्डलाई रिड्युस गर्नु खोजेको ल त्यो त प्रो पो भइसकेको रहेछ त फेरि कस्तो नराम्रो भयो अब ठिकै छ अब एकचोटि म त्यो एपलाई नै क्यापकटलाई नै म डिलिट गर्छु अनि क्यापकटलाई डिलिट गरेर चाहिँ अनि फेरि रिइन्स्टल गर्छु अनि त्यसपछि त्यसमा फेरि आउँछ कि किनभने त्यो धेरै चलाएपछि त्यो प्रो हुने हो कि जस्तो पनि लाग्यो क्या मलाई त्यो अब कुनै फोनमा हामीले भर्खर यो इन्स्टल गर्दाखेरि चाहिँ अब वान मन्थ ट्रायल पनि के भन्दै दिन्छ नि त अब त्यस्तो हुन्छ कि बा भनेर म चाहिँ क्यापकट एकचोटि डिलिट गर्नु खोज्दैछु अनि फेरि रिइन्स्टल गर्छु त्यसपछि अनि त्यो प्रो हट्छ कि भन्ने मेरो आशा छ है सो लेट्स सी के हुन्छ म ट्राई गर्दैछु है त सो अलराइट गाइस मैले त्यो क्यापकट चाहिँ डिलिट गर्नु खोजेँ होइन तर डिलिट गरेर इन्स्टल गर्नको लागि फेरि लाइनै छैन क्या अब बिहानदेखि लाइन गएको सो स्टिल लाइन आएको छैन अब के गर्नु अब फ्रेस हुनु पर्ला चिया रेडी भएको सो चिया रेडी भएछ पहिला चिया खाइदिउँ होइन बाहिर खाने यहाँ बरन्डामा खाइदिने ल ठिकै छ आज भित्र त बस्नै सकिँदैन लाइनै छैन बफ्रे टन्टलापुर घाम हेर्नु एज यु क्यान सी त्यो सेतो भित्तामा देख्नु सकिन्छ होइन यो स्काई चाहिँ फेरि यो फोनमा चाहिँ निलो आउनुपर्ने कालो कालो आइरहेछ त्यो सेतो भित्तामा सो उता पछाडिपट्टि गयो भने चाहिँ मस्त घाम देखिन्छ कति हेर्नु घाम है अब यहाँ बसेर चाहिँ एकाउन्ट आँटिरहेको छौँ आज किनभने भित्र लाइन छैन पङ्खा चलेको छैन सो अल राइट अनि यो फ्रिजको ढोका किन खुल्दैछ आइस जमेछ आम्बो आइस त टन्नै जमेछ नि त आइस त अनि ल फ्रिजमा केही छैन पानी बाहेक केही छैन यति गर्मी हुन्छ फ्रिजको पानी खानुपर्ने हुन्छ क्या अब हुन चाहिँ अब म एक ग्लास पनि पानी खाएँ भने चाहिँ अब मेरो यो घाँडी साँडी सबै खाप्लुप जान्छ होइन र पनि अब फ्रिजको पानी घाँटी दुखे पनि खाइदिनु पर्ने हुन्छ क्या फिल्टरको पानी त तातो पानी जस्तो लाग्छ बरु घाँटी दुखे पनि फ्रिजकै पानी खाइदिउँ भनेर चाहिँ अन्य फ्रिजमा हालिरहेको छ पानी यहाँ प्रायः चाहिँ खास कसैले फ्रिजको पानी खाँदैन थियो तर अति साह्रो गर्मी भइसकेपछि चाहिँ नि फ्रिजको पानी नखाइकन उपाय पनि लागेन यहाँ परेवाहरू बिहान आउँछ यसरी ट्याक लाएर यस्तो साह्रो गर्मी यार आम्मा धत यस्तै गर्मी भयो भने त यसो के गर्नु अब यसो पाहाडतिर जाउँ नजिकै कन्यामतिर जाउँ भने पनि उता पनि उस्तै छ अस्ति त्यत्रो पसिना आयो उता जाँदाखेरि पनि है
ठिकै छ, यो अन्तिम गर्मी हो, एक दुई दिन सहिदिउँ होइन। सो यसरी लाइन काट्दै हो भने चाहिँ सबभन्दा बिजोक हुने हो क्या। अब गर्मी त सधैँ नै छ, यो त वेदर अब कहिले गर्मी कहिले जाडो कहिले ठिक्क यस्तो चिसो तातो भइ नै रहन्छ, पानी पर्छ होइन। सो यो बिजुली अफिसले चाहिँ के साह्रो लापरवाही गरेको क्या, यसो 5-10 मिनट लाइन काट्दा त ठिकै थियो नि, अब घन्टौ भइसक्यो लाइन गएको, दिने नामै छैन, बिजोक छ। ल अब चिया खाइदिउँ पहिला। सल्भर्ट गाई सुषमाले पनि चिया ल्याइसक्यो र आज उसलाई पनि केही पकाउनु मुड आएन, रोटीसोटी केही छैन, चनासना केही छैन, सिधै बिस्कुट ल्याइदिएको छ होइन। सो के गर्नु अब, किचनमा बसि नसक्नुको छ, झन् उता त डाइरेक्ट घाम आउँछ यतिखेर बिहान बिहानै। एट्टेरिका यो बिजुली अफिसले कस्तो साह्रो लाइन काट्यो क्या। ल अब चिया स्या खाइदिउँ। सो अलराइट गाइस, यस्तै छ आजको हाम्रो ब्रेकफास्ट। गर्मीमा ट्याक्कसँगले सुषमाले पनि बनाउनु नसकेको केही पनि। ल पसिना हेर्नु, पसिना आम्मा, यो सब पसिना। ल रोजल भर्खर उठ्दैछ, अनि कस्तो कस्तो भयो त आजको राति रोजलको सुताइ चाहिँ? आम्मा, छटपटेर छटपटेर आज सानो छटपटेन। ल आज भुइँमा बस्दा पनि फरक पर्दैन, भुइँ पनि तातो छ, के गर्नु। ए के गर्छ अरे बिजुली अफिसले लाइनै दिँदैन, चिया खानु पनि मजाले पाएन रहेछ। पसिना हेर्नु न, पसिना आम्मा, यति पानी लाउनु भएको कस्तो जाडो छ फुल। कुन फुल? यो कुन यो पानी भेट्यो भने त जागिहाल्छ नि। ऊ त हरियो पनि बेला बेलामा नुरुक्क हुन्छ, फेरि पानी हालेपछि आइहाल्छ। यस्तो गर्मी छ, फुलहरू पनि काँक्रा कुकुरुक्क भइहाल्छ, सुकेर लारक लुरुक्कै। सलवेट ल चिया सेलायो, अब गर्मीमा तात तातो चिया खाइदिउँ है त। सलवेट गाइज, हिजो बेलुका हामीले जुन भजन सिकेको तिमीले नेवाछेमा, सो त्यो अहिले यतिखेर म यहाँनिर प्र्याक्टिस गर्न गइरहेको छु है। र रोनाल्डले यताबाट मलाई गाई गाएर सपोर्ट गर्छ भने म यता त्यो ढोलकको रोलिङ चाहिँ अलिकति मिलिरहेको छैन क्या, त्यो रोलिङ नमिलेकोले गर्दाखेरि चाहिँ अहिले रोलिङ मिलाउने कोसिस गर्दैछु। यता मलाई रोजलले भिडियोमा हेल्प गरिदिँदैछ। सो अलराइट रोजल, तिमी मलाई भिडियो खिदियो है त। ल रोलिङ नै छ, नहलाइकन ट्याक्क ल प्रेमको सुरमी तारेर आज फेर जीवलाजेर आऊ हात महात मिलाएर हेर कोही दहेर मेरो आँखामा खिलाएर हेर कोही त हेर्दैछ लुकेर मेरो आँखामा खिलाएर मिल्छ कि प्रेमी बनेर आऊ हाँसी सधैँ नाचेर आऊ यसलाई यो भनेको एउटा कुरा भनौँ, यसमा जति छिराएको सुनिजाउँ, एउटा म्युजिसियनले भन्ने कुरा मान्नु कि त्यो लेन्समा लेन्समा कभर नगर न औलाले कभर छैन सुन्नु न, एउटा म्युजिसियनले भनेको कुरा मान्नु, म्युजिसियन चाहिँ रोनाल्डो गर न ल ठिकै छ। चार बाइटको बिटमा जबरजस्ती यस्तो नराम्रो सुनिरहेछ, यस्तो जबरजस्ती सिम्पल ड्याङ्के ड्याङ्के ड्याङ मात्रै हाल्नु हुन्छ, यस्तो राम्रो सुन सिम्पल इज द पर्फेक्ट क्या, झ्यान्टासम्म पनि ध्यान सिम्पल मजा आएन क्या, सिम्पल तपाईँहरू कस्तो अप्ठ्यारो, त्यो मिलेकै छैन नि त, यो त मिलेकै छैन, यस्तो नराम्रो सुनेको त सिम्पल यति मात्रै मजा आउँदैन क्या, कसरी मजा आउँदैन। ओ ल ल ल एकचोटि ट्राई गरौँ त।
त्यो गाउँलेलाई चाहिँ मजा आएन क्या, जब तपाईँले मजा आउँदैन, तपाईँले बिगार्नु भएन, अब मैले तपाईँलाई फलो गर्नुपर्ने भयो क्या, फेरि बिगार्नु हिजो पनि गाउँलेलाई मजा आएको थिएन, मैले सेकेन्ड लोडमा गएको थिएँ नि त, त्यो मजा आएको थिएन क्या, ल आनन्द मिलाएर गाउ प्रेम सुर मिलाएर आज खेलौ नारी सुर मिलेको छैन अलिक राम्रो गाएन त यहाँ रेकर्ड पनि हुनुपर्छ थाहा छैन मैले गाउँ आऊ प्रेमको छोरा मिलाएर भन्दै थिएँ ल फेरि हिँड बुझ्छ मेरो यो लास्टमा चाहिँ सिम्पल सिम्पल मात्रै मजा आउँदैन रहेछ क्या अनि हात हात मिलाएर यहाँ सकिनु पऱ्यो नि त लास्टमा चाहिँ सिम्पल मात्रै मिल्दैन क्या सो गाइज अलिअलि प्र्याक्टिस गर्नुपर्छ है अनि मात्रै पर्फेक्ट हुन्छ अनि म तपाईँहरूलाई एउटा कुरा अर्को पनि देखाउन चाहन्छु है यो स्टिकमा चाहिँ ट्याक्कासँगले हाम्रो निखिल तुलाधरको सिग्नेचर छ यहाँ अटोग्राफ मैले दुई तिन वर्ष अगाडि नै लिएको थिएँ यो स्टिक मैले एकदम हिफाजत तरिकाले राखेको थिएँ होइन यो अटोग्राफ चाहिँ हाम्रो निखिल ड्रमर वान अफ द बेस्ट ड्रमर अफ नेपाल है र उहाँले मलाई अर्को एउटा स्टिक पनि दिनुभएको छ त्यो स्टिकभित्र छ अहिले म तपाईँलाई देखाउँछु है यो चाहिँ मेरो आफ्नै स्टिकमा सिग्नेचर गराएको थिएँ भने उहाँले सेकेन्ड टाइम आउँदाखेरि उहाँको मलाई स्टिक दिनुभएको थियो क्या उहाँको भन्दा पनि नयाँ स्टिक दिनुभएको थियो दामी खालको कुन स्टिक थियो त्यो विपरीतको होइन अर्कै कम्पनी जे होस् म अहिले देखाउँछु र मेरो मैले आफैले यो बनाएको यो ड्रमको स्ट्याल है त्यसलाई स्नेयर हो यो है अनि यतापट्टि टक्क म देखाइदिइहाल्छु सो यसरी मैले बनाएको छु होइन यी यो प्रायः सिम्बलहरू सबै छ यी
बेसहरू मुनि सबै यो तरिकाले मैले क्रिएटिभ भिडियो तरिकाले बनाएको थिएँ है. डिआइवाई सो मलाई चाहिँ क्रिएटिभ भन्ने थाहा छ है. सो यो अनि यसको एक दुईवटा पार्ट्सहरू चाहिँ त्यहाँ एकजना भाइले लगेको छ. सो आज माग्नुपर्ने छ. अब चाहिँ अलिअलि बजाउनु मुड चलेको छ. सो म तपाईँलाई अर्को स्टिक देखाउँछु है. त मलाई निखिल ब्रोले कुन दिनुभएको थियो भनेर. सो अलराइट गाइज, मलाई निखिल सरले दिनुभएको गिफ्ट चाहिँ यही थियो, प्रोम्याक्स है. अब यो बाबु यो ताना त स्टिक कस्तो रहेछ भित्र हेरौँ ल. ट्याक यस्तो किसिमको छ, यो दामी छ. यसलाई मैले एक दुईचोटि मात्रै बजाएको थिएँ. यो अलिअलि मात्रै दाग लागेको छ होइन. यो मैले भन्दा पनि कसले पो बजाइदिएको थिएँ त्यतिखेर. म मजाले दाग लाग्यो. म त्यति यस्तो साह्रो चाहिँ दाग लगाउँदिनँ म. सो पहिला चाहिँ म रेगुलर प्र्याक्टिस गर्थेँ नि त, अब केटाकेटीमा बजाएको. अनि पछि चाहिँ म रेगुलर प्र्याक्टिस गर्थेँ, अलिअलि ड्रमको क्लास पनि लिएको थिएँ है. र अहिले भनेको चाहिँ 4-5 वर्ष भयो मैले छुएकै थिइनँ क्या. एज चाहिँ बल्ल निकालेको. सो हाम्रो त्यो लाखेको त्यो धुन प्र्याक्टिस गर्नुपर्ने थियो नि त, अब हातमा हात मिलाएर त्यो रोलिङ नै मिलिरहेको छैन अझै पनि होइन. सो त्यो प्र्याक्टिस गर्नको लागि बल्ल आज छुएको क्या. यो यो स्टिक मैले पाएको त्यस्तै 3-4 वर्ष त्यस्तै कति भयो. यो थन्काएको नै त्यति भयो क्या. यो मैले आज बल्ल निकालेको त्यहाँ दराजभित्र राखिरहेको थिएँ. सो जे होस्, अब चाहिँ म यो दसैँभरि चाहिँ अब यो ड्रम फेरि निकालेर प्र्याक्टिस गर्नु पऱ्यो क्या. सो देखिहाल्नु भयो यो मेरो क्रिएटिभ ड्रम है. यत्तिको हामीले बनायौँ भने चाहिँ ड्रमर्सहरूलाई पनि फाइदा है. त्यही अब किनभने साउन्डहरू आउँदैन नि त. अब घरमा ड्रमै प्र्याक्टिस गर्नुभन्दा त आम्मा ड्रमले त अति डिस्टर्ब गर्छ नि त घरमा होइन. सो यस्तो टाइपको यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा काठ हो. सालको काठमा अलिक गौलो काटेर टक्क लगाएको छु. अनि त्यसमाथि चाहिँ यो जुत्ताको सोल हुन्छ नि मुनिपट्टिको, त्यो जुत्ता बनाउने ठाउँमा पाइहाल्छ. यसलाई गौलो काटेर यसलाई मुनि टाँसेको हो. अनि तपाईँको बाउन्स पनि हुन्छ है. अझ यो स्टिकले दामी हुन्छ. बाउन्स पनि हुन्छ, बाउन्स पनि हुन्छ अनि साउन्ड पनि आउँदैन. अनि यस प्र्याक्टिसको लागि चाहिँ दामी हुन्छ. सल्ट गाइज, ल अब लाइन आएन, अब के गर्ने. यस्तो पसिनै पसिना स्टिल लाइन आएको छैन. गिटार पनि निकाल्यो है. अब भनेको चाहिँ अब नुहाइधुवाइ गरौँ भने दोकान जाउँ. किन भन्दाखेरि ब्लग किन बनाइन्छ थाहा छैन. यो कन्टेन्ट भनेको हाम्रो एभ्रिडे ब्लग हो. सो डेली ब्लग के कन्टेन्ट भनेर रोजलले सोध्दैछ. कन्टेन्ट किन हुनु पऱ्यो. हाम्रो यो लाखेको ट्रेनिङको कन्टेन्ट थियो. हिजो स्टार्ट गरेको थिएँ, आज इन गरेँ होइन. सो अलराइट, अब म फ्रेस हुन्छु अनि त्यसपछि चाहिँ अनि म टक्कसँगले दोकान जान्छु. अनि त्यसपछि दोकानमै बसेर एडिट सेडिट गर्छु. मैले अघि भनिहालेँ नि त्यो क्यापकटमा चाहिँ मेरो त्यो रिड्युस नोइज चाहिँ प्रो भएको छ. त्यो प्रो चाहिँ अब फ्री भयो होइन. अब त्यो युज गरेपछि चाहिँ के हुन्छ भने त्यो डाउनलोड हुँदैन क्या. त्यो के भन्छ, एक्सपोर्ट हुँदैन मोबाइलमा. अनि त्यसपछि त्यो युज गरेन, रिड्युस नोइजको अप्सन युज गरेन भने चाहिँ साउन्ड चाहिँ स्वा हुन्छ नि, डिस्टर्बेन्स हो त्यस्तो टाइपको आउँछ. अब त्यो म डिलिट गर्छु. अब डिलिट गर्नुलाई पनि वाइफाई नै चाहियो. अब लाइन नभएकोले गर्दाखेरि चाहिँ अब वाइफाई पनि छैन. अब म दोकानमा गएर त्यसलाई डिलिट गर्छु अनि फेरि रिइन्स्टल गर्छु. अनि त्यसपछि फ्री आयो भने चाहिँ अनि टक्कसँगले चाहिँ म त्यो एडिट सेडिट गरेर चाहिँ म भरे 4 बजे अपलोड गर्छु. यो मेरो एज युजल बिहान अपलोड गऱ्यो भने 6 बजे, बेलुका अपलोड गऱ्यो भने 4 बजे है. त त्यो कुनै भिडियो बेलुका आयो भने 4 बजे आउँछ, कुनै भिडियो बिहान आयो भने बिहानको 6 बजे आउँछ है त. सो त्यही हो, अब यो भिडियोलाई पनि आज यहीँ एन्ड गरिदिउँ. म दोकानमा गएर एडिट गर्छु र यदि क्यापकटमा त्यो फ्री अप्सन पाएन भने चाहिँ म अर्को एपतिर जान्छु है. म क्यापकटबाट एडिट गर्नु छोडिदिन्छु अबदेखि, किनभने त्यो अब प्रो भइसकेपछि कसरी पेमेन्ट दिने तरिका मलाई त्यो पनि थाहा छैन. यदि अर्को क्यापकटभन्दा राम्रो अर्को कुनै एप छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो है, मलाई अलिकति आइडिया दिनुहोला कुनबाट गर्दा सजिलो र के भन्छ फ्री हुन्छ, त्यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ. सो त्यसो भए अहिलेको लागि चाहिँ यो भिडियोलाई यहीँ एन्ड गरिदिउँ. अनि क्याच यु गाइज इन माई नेक्स्ट ब्लग. टिल देन टेक केयर, स्टे सेफ, स्टे हेल्दी. बाय बाय.